नमस्कार आदरणीय दर्शक, यतिखेर हामी यो देशको समसामयिक राजनीतिक घटनाक्रमको समीक्षा गरिरहँदाखेरि सबैको ध्यान जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरतिर केन्द्रित भएको छ। महन्त ठाकुरको निर्णायक भूमिका छ यो अध्यादेश ल्याउनको लागि, नागरिकता अध्यादेश ल्याउनको लागि। यसबारेमा आजको कार्यक्रममा हामी विशेष कुराकानी गर्दछौँ। महन्त ठाकुरज्यू, तपाईँलाई जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। नागरिकता अध्यादेश आयो, नेपाली जनताले अब नागरिकता पाउने भयो त, समस्या समाधान भयो त हाम्रो देशको नागरिकता सम्बन्धी? होइन, अध्यादेश आएको छ तर काम त सुरु भएको छैन। काम सुरु हुन्छ, राहत पाउँछ। अध्यादेश राम्रै हो, किनकि धेरै लाखौँकी सङ्ख्यामा चाहिँ नौजवानहरू नागरिकताविहीन थिए, अहिले पनि छन्। तिनीहरू कुनै जब पाउनु पनि अवस्था थिएन, पढाइ लेखाइमा पनि असर परिरहेको थियो। कुनै किसिमको लाइसेन्स लिनु छ भने त्यसमा पनि असर, त्यो पनि पाउने नपाउने। बाहिर जाने भने, विदेश जाने भने तिनीहरूको नागरिकता छैन, त्यसै कारण त्यो बाहिर पनि जान नसक्ने। त नागरिकता पाएपछि राज्यसँग एउटा कानुनी सम्बन्ध नागरिकको स्थापित हुन्छ र राज्यबाट मिल्ने जुन सुविधाहरू हुन्छ त्यो पाउने समेत चाहिँ उसको अधिकार पुगुवा हुन्छ। त्यसैले यो राम्रो छ जो राज्यविहीन अवस्था जो पोजिसन हुन्छ त्यो हट्यो यो अध्यादेशले। त्यसै कारण यसको जुन अहिले स्वागत भइरहेको छ, हाम्रो पार्टीले पनि हामीले पनि स्वागत गर्यौँ। कारण त्यही हो कि जो राज्यविहीनको पीडा भोगिरहेका थिए अब तिनीहरूले राहत पाउँछन् यस अध्यादेशबाट। धेरैले के भनेका छन् भन्दाखेरि महन्त ठाकुरले सत्तामा जानको लागि नागरिकता अध्यादेशलाई भर्याङ बनाउनु हो। होइन, त्यो हाम्रो माग थियो। कहीँ पनि सत्तामा जाने हाम्रो माग थिएन, कहीँ पनि। त्यसो प्रधानमन्त्री तपाईले धेरै पटक कुरा गर्नुभएको छ महन्त ठाकुरजी। दुई एउटा माग थियो, जस्तै संविधान संशोधनसँग हाम्रो सन्तुष्टि अहिले पनि छैन यो संविधानसँग। हामीले सधैँ संविधान संशोधनको कुरा उठाउँदै आएको। त्यस्तै नागरिकता सम्बन्धी अहिले पनि त्यही देखिन्छ, जो कतिपय नेगेटिभ प्रतिक्रिया, नकारात्मक प्रतिक्रिया जुन आएको छ त्यो राष्ट्रलाई खतरा छ। राष्ट्रघाती काम भयो। नागरिकता अध्यादेश आइसकेपछि नेपाल फिजीकरणमा गयो, भुटानीकरणमा गयो। यदि मिडियालाई नै हेर्नुहुन्छ भने पटक पटक मिडियामा नै आइसकेको छ, प्रिन्ट मिडियामा, कि यति लाख मानिस चाहिँ नागरिकताबाट पीडित छन्। त्यसमा काठमाडौँको पनि उदाहरण दिएको छ, काठमाडौँको नाम। त्यसपछि मधेसतिर अहिलेसम्म नागरिकतालाई चाहिँ मधेसको समस्या हो भनेर जनमानसमा उठियो, तर वर्तमान संविधानमा त्यो छैन, कानुनैले बनेको थिएन। त्यसले गर्दा चाहिँ राहत पाइरहेको, नागरिकता पाइरहेको थिएन। अब यो अध्यादेश निस्केपछि तिनीहरूले पाउँछ। त्यो कुनै गलत राष्ट्र विरोधी काम छैन, किनकि कतिपय चाहिँ हाम्रै गृह मन्त्रालयमा नि उपसचिवसम्म भइसकेका जन्मसिद्ध नागरिक, तर उनको छोरा चाहिँ नागरिकता पाएको छैन। यो अवस्थाहरू पनि छ। र सुरुमा नै 2009 सालको तपाईँ नागरिकताको कानुन हेर्नुहुन्छ भने सुरुमा जन्मसिद्ध नागरिक नै थियो। पछि आएर जुन कानुन बन्यो 2019 सालको संविधान आएपछि जुन कानुन बनेको छ त्यसमा चाहिँ जन्मसिद्धलाई हटाएर वंशजको नाताले चाहिँ नागरिकता राख्यो। त्यसै कारण जो जन्मसिद्ध नागरिकको सन्तानहरू त्यस बेला त त्यही थियो, उनका सन्तानहरू अब समयमा प्रयास भएको समय पनि दियो तर धेरै छुटे। कोही विदेशमा छन्, कोही त्यस बेला त्यति शिक्षाको प्रचार प्रसार पनि थिएन तिनीहरू। र विशेष गरी महिला अब उनको नाममा जग्गा जमिन हुँदैन, केही हुँदैन, उसलाई मतलबै थिएन। तर नेपालमा वंशजको आधारमा चाहिँ नागरिकता पाउनुपर्छ भन्ने बहस त अहिले पनि जारी छ नि त। जन्मसिद्ध नागरिकलाई नागरिकता दिन मिल्दैन। जन्मसिद्ध नागरिकता हेर्नुहोस्, संसारमा दुई किसिमको नागरिकताको चलन छ। एउटा के छ कि
जन्मसिद्ध, जस्तै अमेरिकामा जन्मसिद्ध नागरिक, पहिला चाहिँ ब्रिटेनमा पनि, अब अहिले छ कि छैन म भन्न सक्दिनँ, ब्रिटेनमा पनि उसको जहाजमा पनि जन्म हुन्छ भने वो ब्रिटिस नागरिक, या इङ्ल्यान्डमा कहीँ जन्म भयो भने उसले चाहिँ ब्रिटिस नागरिकताको दाबी गर्न सक्छ, क्लेम गर्न सक्छ। त कुनै देश आफ्नो आफ्नो सुविधाअनुसार जन्मसिद्ध नागरिकता राखेको छ। कहीँ जो बढी वैज्ञानिक छ वो वंशजको नागरिकता छ। त हाम्रो यहाँ चाहिँ पहिला जन्मसिद्ध थियो, अहिले चाहिँ वंशजको। तर वंशजको आधारमा अहिले नागरिकता दिइरहँदाखेरि सबै नागरिकले नागरिकता पाएका थिएनन्। सबैले पाएको भए त किन आउँथ्यो र? अहिले त के छ कि कानुन चाहिँ पहिलाको नि हो, संविधानले अधिकार दिइसकेको हो, तर कानुन नबनेको हुनाले चाहिँ त्यो वञ्चित थिए। कानुन बनेको भए 2 वर्ष 3 वर्षदेखि चाहिँ नागरिकता सम्बन्धी कानुन चाहिँ संसदमा अर्किएको छ, प्रवेश गरेको, तर फाइनल हुन सकेको छैन। यस्तो अवस्थामा चाहिँ त्यसलाई फुकुवा गरेको हो यो जन्म अध्यादेशको द्वारा। बाहिर चर्चा के सुरु भएको छ भन्दाखेरि अहिले जुन अध्यादेश ल्याइयो यो चाहिँ प्रजातान्त्रिक मूल्य र मान्यतामा आएन। पार्लियामेन्ट सिस्टममा चाहिँ कुनै पनि नेपालीको लागि स्वीकार्य हुँदैन। अध्यादेश गलत समयमा आयो नागरिकता सम्बन्धी। अब कुन समयलाई गलत भन्ने, असलमा पार्लियामेन्ट चलिरहेको बेलामा अध्यादेशको काम हुँदैन, किनकि कानुन बनाउने हाम्रो निकाय जुन छ, विधेयक प्रस्तुत गर्ने कुनै पनि विषयको कानुन बनाउनको लागि लेजिस्लेचर हुन्छ। त अब हाम्रो चाहिँ संसद हो, प्रतिनिधि सभा हो। त अहिले प्रतिनिधि सभा छैन, विघटनमा परेको छ राष्ट्रपतिजीको आदेशले गर्दा। त त्यसैले र यो जरुरी थियो, किनकि सबै जिल्लाबाट चाहिँ स्पेसली चाहिँ त्यहाँको प्रशासकहरू सिडिओहरूको पनि ऊ छ कि किन चाहिँ जवान पढे लेखेको युवाहरू आइरहेको छ नागरिकताको लागि, र कानुनको अभावमा हामी चाहिँ दिन सकिरहेको छैन। अब हामीहरूसँग पनि उहाँहरूले कुरा गर्नुभएको थियो। जस्तै मौतरीको सिडिओ साहब, त्यस्तै अस्ति हाम्रो शरद सिंह भण्डारीजी जनकपुर कुनै कामले जानुभएको थियो र उहाँलाई त्यहाँको सिडिओ साहबसँग भेटघाट भएको थियो। उहाँले पनि यो प्रश्न उठायो कि माननीयजी यो कुराको समाधान तपाईँहरू गर्नुहोस्, यो बहुत चाहिँ पीडित छन्, युवाहरू पीडित। तपाईँ सुरुदेखि नै नागरिकता समस्या समाधान हुनुपर्छ भनेर अडिग भएको नेता हो। नेपाली कङ्ग्रेसमा तपाईँ रहँदाखेरि गिरिजाप्रसाद कोइरालासँग तपाईँको जुन किसिमको एउटा निकटता थिए, उहाँले पनि मधेसको समस्या समाधान गर्न र नागरिकता समस्या समाधान गर्न तपाईँलाई जिम्मेवारी दिनुभएको थियो। तपाईँले गर्न सक्नु भएको थिएन। केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि नागरिकता सम्बन्धी ऐन कानुन बन्नको लागि पार्लियामेन्टमा धेरै बहस भयो, संसदीय समितिमा पनि बहस भयो। त्यतिखेर उहाँले हडहड्काउनु भएको थियो, प्रधानमन्त्रीले मान्नु भएको थिएन। अहिले आएर प्रधानमन्त्री कसरी कन्भिन्स हुनुभयो, के कारणले बताउनुहोस् त? यो त सही कुरा हो। उहाँलाई पनि यो अनुभूति भयो कि नागरिकहरू सफर गरिराखेका छन्, नागरिकहरू राज्यविहीन छन्। कहाँको राज्य, कुन देशको नागरिक हो, कहाँको परिचय सुरु हुन्छ परिवारबाट, त्यसपछि फ्यामिलीबाट परिचय सुरु हुन्छ, त्यसपछि गाउँ, जिल्ला, अनि अन्तमा आएर देशको नामबाट तपाईँको पासपोर्ट जो हेर्नुहोस्, तपाईँको जुन जन्मस्थल छ त्यहीँबाट सुरु हुन्छ आइडेन्टिटी, पहिचान। र नेसनल पहिचान जुन हो, बाहिर जाँदाखेरि त्यही नागरिकता, जसको नागरिकता छैन उसको पहिचान छैन, उसले पासपोर्ट पाउँदैन, भिसा पाउँदैन, केही पाउँदैन, र आफ्नो देशमा पनि सबै अधिकारबाट वञ्चित हुन्छ। त आफ्नै देशको नागरिक, यस देशको कानुनन जो सुविधा पाउनुपर्ने हो त्यसबाट चाहिँ पीडित र बाहिर पनि जान नसक्ने, त यो त देशको लागि चाहिँ सबै हिसाबले चाहिँ गलत हो। किनकि उसको श्रम शक्ति, उसको चाहिँ योग्यता क्षमताको उपयोग हाम्रो समाजले चाहिँ नागरिकताविहीन
भएको हुनाले पाउनै सक्दैन। त मात्र उसको कुरा होइन, यो देशको पुरै समाजको कुरा हो। यो सबैले गर्व गर्नुपर्ने कि जो राज्यविहीन थिए, जिनको नागरिकता थिएन, उनको फादरको छ, तर आफू होइन महन्त ठाकुरमा त जादुको छडी के छ? केपी शर्मालाई कसरी तपाईँले कन्भिन्स गर्नुभयो यो अध्यादेश ल्याउनको यो लागि? देशको समस्या हो, त्यसै कारण हामी उठाउँदै आएको हो। तर प्रधानमन्त्री अस्वीकार गर्नुभएको थियो नि त। नेपालीहरूको त विवाहबारी भारतसँग हुन्छ र भारतीय चेलीले पनि नेपालीहरूसँग बिहा गर्छन्, नेपाली चेलीहरूको पनि भारतीयसँग विवाह हुन्छ। अब भारतीय चेलीले चाहिँ बिहा गरेर आउने बित्तिकै नेपाली नागरिकता पाउने, तर नेपाली चेलीहरूले भारतमा विवाह गर्दाखेरि 7 वर्ष कुर्नुपर्छ नागरिकता लिनको लागि। यो विधेयकले साँच्चीकै नेपाललाई फाइदा हुन्छ कि भारतलाई? होइन, यसमा फाइदा हाम्रो अध्यादेशको कुरा गर्दाखेरि होइन, अब विदेशलाई फाइदा हुन्छ, विदेशीलाई हुन्छ कि हाम्रो हुन्छ भने हाम्रो नागरिकले फाइदा पायो भने त्यसमा गलत के भयो? महिलाले पनि उच्च स्थानमा जान पायो भने महिलासँग चाहिँ हाम्रो कानुन पढ्नुहोस् त, संविधानै पढ्नुहोस् त, इक्वल अधिकार पाएको छैन। तपाईँ विधिवत गर्नुहोस् भने बराबरको अधिकार अहिले पनि महिलाले पाएको छैन। त उसले बराबरको अधिकार पाउँछ भने यसमा गलत के काम भयो? उसले प्रधानमन्त्री बन्न नपाउने, उसले देशको अन्य उसमा सहभागी हुन नपाउने। अहिले जुन किसिमको अध्यादेश आयो, अध्यादेश आइसकेपछि अब मधेसको जुनसुकै नागरिकले पनि प्रधानमन्त्री बन्न पाउँछ। होइन, त्यो त पहिला पनि थियो त। नागरिक सर्टिफिकेट भारतीय चेलीहरू नेपाली पुरुषसँग विवाह गरेर आउँथे, उनीहरू महत्त्वपूर्ण पदमा पुग्न पाउँथेन। नेपालको ऐन कानुन र संविधानले दिएको थिएन। अब यो अध्यादेश आइसकेपछि त्यो पनि खुला भयो त? होइन, त्यो त आएकै छैन। यो सब उसमा त त्यो कुरा अहिले आएको छैन। त्यस सम्बन्धी चाहिँ त्यो पहिले, किनकि कानुन नै बनेको छैन, संविधानमा त्यो कुरा आएको छ, कानुन चाहिँ बनेको छैन र यो अध्यादेशमा त्यो कुरा चाहिँ उल्लेख भएको छैन। त्यसो अध्यादेशको सबभन्दा राम्रो पक्ष के त महन्त ठाकुरजी? सबभन्दा राम्रो पक्ष के छ कि यसको हाम्रो सामाजिक जीवनमा धेरै आमाहरूको सन्तान जुन छ त्यो आफ्नो पिताको ठेगान छैन, उनको बाहिर गए, काम गर्न गए, बेपत्ता भए कि उनको बहुत हाम्रो दिदीबहिनीहरू विदेशमा गएर चाहिँ घरेलु कामदारको रूपमा, चाहे नर्सको रूपमा, चाहे अन्य रूपमा जाने गरेका छन्, पठाउने गरेका पनि छन् र केसहरू आएको छ कि त्यहीँ गर्भवती भए। अब उनको सन्तानलाई के हो? उनी त्यो सन्तान बोकेर आएका छन् हाम्रो देशमा। उनको पीडालाई पनि त आमाको नाममा पनि अब सबैले नागरिकता पाउने भयो, कुनै समस्या नपर्ने भयो। होइन, जब तपाईँ समानताको कुरा गर्नुहुन्छ भने तब महिला पुरुषमा यदि कानुन समान छैन भने त्यसलाई के भने? यो विभेद भएन? तो विभेद, जब नागरिक छन् तो इक्वल अधिकार हुनुपर्छ, महिला होस् पुरुष होस्। अब नेपाली चेलीहरूले भारतमा जसरी विवाह गरेर जाँदाखेरि नागरिकता पाउनको लागि चाहिँ वर्षौँ कुर्नुपर्छ, तर भारतीय चेलीहरूले नेपालमा विवाह गरेर आइसकेपछि छिटै नागरिकता पाउने भयो। मधेसमा त अब जनसङ्ख्या बढ्ने भयो नि, भारतीयहरूको प्रभाव बढ्ने भयो नि। नेपाली महिलाहरू पनि त्यहाँ चुनाव लडेका छन्, जितेका छन्, संसदमा, एसेम्ब्लीमा मात्रै होइन संसदमा गएका छन्। त त्यहाँ चाहिँ हाम्रो जस्तो तपाईँले लेखाउनुहुन्छ त्यहाँ कि म नेपालबाट आएको हो तब मात्रै त्यहाँ, होइन भने त्यो पुछ्ने बेला कोही छैन। त्यहाँ रासन कार्ड छ तपाईँको नाममा, भइहाल्यो। त्यहाँ नागरिकताको हाम्रो जस्तो लिने सिस्टम छैन। कसैले उजुर बाजुर गरिदियो भने मात्रै चाहिँ त्यो अवस्था हुन्छ, अदरवाइज त्यसलाई प्रकाशित रूपमा आएन भने भइरहेको छ। बहुत पहिले हामीलाई आफ्नै जिल्लाको धेरै महिला चाहिँ बिहारबाट चुनाव लडेर माथि पुगेका छन्, मलाई थाहा छ। त्यो प्रधानमन्त्री केपी शर्मा ओली यो अध्यादेश ल्याइसकेपछि राष्ट्रघाती हो केपी शर्मा ओली। अब भारतसँग केपी शर्मा ओलीले निकटता हुनको लागि, नेपाललाई कमजोर बनाउनको लागि, नेपाली जनसङ्ख्याहरू अब अल्पमतमा पार्नको लागि यो अध्यादेश ल्यायो भनेर भन्नेहरू धेरै छन् नि। तपाईँ के भन्नुहुन्छ? होइन, धेरै त छैन होला, छैन, किनकि त्योभन्दा बढी यसको स्वागत भएको छ। पहाडमा पनि, मधेसमा पनि,
दिवाली नै मनाएका छन् खुसी। यो प्रधानमन्त्री केपी ओलीले यो कुरालाई बुझ्नुभयो र उनलाई अनुभूति भयो कि यो अन्याय हो, अन्याय भइरहेको छ, त्यसको चाहिँ उहाँले सम्बोधन गर्नुभएको छ। त्यसै कारण कुनै जो राष्ट्रघात, हाम्रो यहाँ चाहिँ यी शब्दहरू राष्ट्रघातको शब्द, एन्टी नेसनल, यो एकअर्कामा लगाइदिने, उनको चाहिँ इमेजलाई बर्बाद गर्ने किसिमको आजको घटना होइन, पहिले पनि यो आरोपबाट को यहाँको कुन नेता बाँचेका छन् त्यो भन्नुहोस् त? सबै सहिसकेका छन्, सबै जेल गइसकेका मानिस हुन्, हतियार उठाएर यहाँ सत्तामा आएका छन्, हजारौँ मानिस मरेर सत्तामा मारेर सत्तामा आएका छन्। कसलाई भन्ने राष्ट्रघाती? पछिल्लो समय सामाजिक सञ्जालमा विभिन्न ठाउँमा बहस जारी छ र यो अध्यादेश जारी भइसकेपछि अब नेपाल चाहिँ सिक्किमकरणमा गयो, फिजी बनाउँदैछ भारतले, केपी शर्मा ओली र महन्त ठाकुरलाई मिलाएर भन्नेहरू छन्। तपाईँ के भन्नुहुन्छ? अब यो प्रश्नको जवाब दिँदाखेरि तपाईँलाई पनि मन पर्दैन, त्यसैले म यो प्रश्न तपाईँ आफ्नैसँग सीमित। फिजी कहाँ बनिरहेको छ? पहाडमा बनिरहेको छ कि मधेसमा बनिरहेको छ? त्यो भन्नु। फिजीकरण कसले गरिरहेको छ? होइन, उल्टै प्रश्न गर्नुहोस्। त्यसै कारण डेमोक्रेसी छ, होइन, बोल्ने सबैलाई अधिकार छ, बोल्ने मानिसहरू विद्वानहरू बोलिरहनु भएको छ, आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो दृष्टिकोण राखिरहनु भएको छ। तर यो त समस्याको समाधान भएको छ। जो नागरिकता पाएको छैन त्यो कहाँको निवासी हो त? उसको परिवार कहाँको हो त? तर प्रधानमन्त्रीमाथि राष्ट्रघातीको चाहिँ आरोप लगाएका छन् नि। त्यही आरोप कसको माथि छैन? अब राष्ट्रघातीको आरोप अहिले चुनावको घोषणा गर्नुभएको छ। चुनावको घोषणा गर्नु के प्रतिगमन हो त? जनतामा जाने प्रतिगमन हो त? जनता सोभरेन छ, सोभरेन्टी छ, सरकार बनाउने मत दिने अधिकार उसको हो, उसले सरकार बनाउने अधिकार पाएको छ। अब यहाँ चाहिँ सरकार चल्नै सक्दैन, संसद राम्ररी कामै गर्न दिँदैन, गर्दैन। त्यहाँ न कुनै विधेयकहरू आउँछ, आयो भने कोही बहिष्कार गरिदिन्छ, अनेक किसिमको त्यहाँ विरोधहरू चाहिँ संसदैमा हुन थाल्छ। यस्तो अवस्थामा नयाँ म्यान्डेटको लागि चुनाव घोषणा गरिएको छ, तर त्यसलाई पनि हाम्रा साथीहरू नै प्रतिगमन भनिरहनु भएको छ। जनताको समक्ष जानु के प्रतिगमन हो त? त्यसमा तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको कदमलाई स्वागत गर्नुहुन्छ? त्यो गरिसकेका छु त। यो सही निर्णय हो प्रधानमन्त्रीको, अर्को विकल्प थिएन। विकल्पको कुरा होइन, यो वास्तविक चिज हो। उहाँले बुझ्नुभयो, ल्याउनु भएछ, संविधानमा दिएको अधिकार हो, कानुन बनेको थिएन, कानुन अध्यादेश त्यसैले निकाल्नुभयो। होइन, अध्यादेश त आयो, नागरिकता संशोधन संविधान भयो मधेसमा। होइन, संविधान पनि गलत हो भन्नु पर्यो। जो जसले उठाउनुहुन्छ यो कुरालाई उसले भन्नु पर्यो कि संविधान ठिक छ, या त संविधानमा दिएको कुरा गलत हो, त्यो भन्नु पर्यो नि। अनि संविधानले दिएको छ तर कानुन बनेको छैन, त्यसै कारण चाहिँ यो अधिकारको उपभोग जनताले गर्न पाएन। आज पाइरहेको छ, खुसियाली मनाइरहेको छ। अब भारतीय चेलीहरू चाहिँ धेरै नेपाली पुरुषसँग बिहा गरेर आयो भने मधेसमा त नेपालीहरू अल्पमतमा परे, भारतीयहरू बहुमतमा पर्दैनन्? त्यो प्रश्न चाहिँ उठान भएको छ। होइन, उठान भएको छ। यहाँ चाहिँ त्यो अधिकार पहिलेदेखि पाइरहेको, पाइरहेको अधिकारलाई चाहिँ सङ्कुचित गर्ने प्रयास भएको छ, होइन? त्यसैले हामी चाहिँ यसको विरोध गरेको हो। पहिलेदेखि जो अधिकार पाएको हो त्यो अधिकार चाहिँ रेस्ट्रिक्ट गर्न हुँदैन त्यो अनुसार। र यो भारतको कुरा त भारतको आफ्नो संविधान छ, त्यो संविधान अनुसार उनको कानुन होला, त्यो कानुन अनुसार चाहिँ उहाँ भइरहेको होला। जस्तो प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, विपक्षी गठबन्धनले अदालतमा गएर भनेको छ प्रधानमन्त्रीको कदम असंवैधानिक हो, संसद पुनर्स्थापना गर्नुपर्छ र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुपर्छ। अब तपाईँ के भन्नुहुन्छ? हामीले त आफ्नो विचार भनिसकेका छौँ। अब निर्वाचनमा मुलुक गयो त?
होइन, अब त्यो त अदालतले के फैसला गर्छ, अदालतको फैसला त मान्नै पर्छ। अदालतले संसद पुनर्स्थापना गर्न सक्छ, त्यो आधार छ र तपाईँले त हेर्नु भएको छैन राम्रोसँग। होइन, अब हेर्ने नहेर्ने, अब जब मुद्दा गइसकेको छ, जो हाइएस्ट निकाय हो उसको हातमा गइसकेको छ, त यस विषयमा चाहिँ कुनै टिप्पणी गर्नु चाहिँ उचित हुँदैन। सबै इन्स्टिट्युसनलाई गाली ग्लोज गरेर ठोक्नुहुन्छ, तर कम्तीमा अदालतलाई त बचाउनुहोस्। पहिलोपटक संसद विघटन हुँदाखेरि तपाईँले पनि आफूलाई विपक्षमा उभ्याउनु भएको थियो। त्यतिखेर तपाईँ नेपाली कङ्ग्रेससँग, माओवादी केन्द्रसँग अथवा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव नेपालसँग सहकार्य गरेको नेता हो। कुरा त गइसक्यो। यसपटक तपाईँ चाहिँ प्रधानमन्त्रीको पक्षमा उभिनु भयो। होइन, त्यस बेलाको प्रतिनिधि सभाको विघटन र अहिलेको प्रतिनिधि सभाको विघटन एक नाश छैन। त्यस बेला प्रधानमन्त्रीले गर्नुभएको थियो, अहिले राष्ट्रपतिजीद्वारा भएको छ। राष्ट्रपतिलाई त्यो अधिकार छ र संसद विघटन गर्ने अधिकार संविधानले दिएको छ। क्लेम गएपछि होला त्यस्तो, उहाँको मनमा त्यो, उहाँको पनि त त्यहाँ कानुनविद्हरू छन्। तपाईँ त कानुन मन्त्री भइसकेका व्यक्ति पनि त हो नि हाम्रो देशमा महन्त ठाकुरजी। नेपालको ऐन कानुन र संविधानले प्रधानमन्त्रीलाई संविधानको मर्म र भावना विपरीत काम गर्न दिएको छैन। संविधानको धारा 76(5) को प्रधानमन्त्री त होइन केपी शर्मा ओली, उहाँ त संविधानको धारा 76 को 3 अनुसारको प्रधानमन्त्री हो, अल्पमतको प्रधानमन्त्री हो। अल्पमतको प्रधानमन्त्रीले संसद विघटन गर्न मिल्छ? होइन, उहाँ प्रवेश गर्नुभयो नि त्यसमा, 5 नम्बरमा उहाँ प्रवेश गर्नुभयो त्यो अनुसारको सरकार बनाउनुको लागि, तर भएन, कसैको बहुमत छैन, पुगेन, त्यसै कारण कसैको सरकार बन्न सकेन। सो भनेर दिखाएर चाहिँ राष्ट्रपतिजीद्वारा नै संसद विघटन भयो। राष्ट्रपतिले संसद विघटन गर्नुभयो, तर पनि प्रधानमन्त्री त संविधानको धारा 76(5) अनुसारको प्रधानमन्त्री हुनु भएको छैन नि केपी शर्मा ओली। बनाउनको लागि प्रवेश गर्नुभयो नि त्यसमा, दाबी गरेर मात्रै भएन, उहाँ त सरकारको नेतृत्व गर्न त पाउनु भएन नि त संविधानको धारा अनुसार। त अरूले त विरोध गरिरहनु भएको थियो नि, आफ्नो कुरा भनिरहनु थियो, त्यसै कारण विवादास्पद स्थिति विवादास्पद आयो। अब शेरबहादुर देउवाले भन्नुभएको छ मैले प्रधानमन्त्री बन्न पाउनुपर्छ, मसँग बहुमत छ भने शेरबहादुर देउवाले देखाइसक्नुभयो नि। अरे ऋषिजी, एमाले अहिलेसम्म टुटेको छैन, त्यो कुरा बिर्स्नुहुन्छ। र त्यसकैमा सांसदहरूले चाहिँ उतातिर चाहिँ समर्थन गरे, कतिपय त्यसमा चाहिँ विरोध पनि गरे तुरत्तै उनीको साथीहरू। त यहाँ त त्यो सब भइरहेको छ, तिनीहरूसँग किन सोध्नुहुन्न? मैले सोधिरहेको छु मन्त्र ठाकुरजी, तर जसमा पनि त फुटेको छैन, तर उपेन्द्र यादवले पनि हस्ताक्षर गर्नुभयो शेरबहादुर देउवाले। गलत भएको, हामी त गलत भन्दैछौँ नि, गलत भएको हो। तर यो स्थापित भयो नि, उहाँको उसबाट नै भयो कि जम्मा 32 मा 12 जना उहाँले देखाउनु भएको छ, त 20 जना त यतितिर पऱ्यो नि। तपाईँको पार्टीको अध्यक्ष उपेन्द्र यादव र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि हस्ताक्षर गरिसक्नु भएको छ र सशरीर उहाँहरू अदालतमा पनि जानुभएको छ संसद पुनर्स्थापना गराउनुपर्छ भनेर। त्यो सम्भव देख्नुहुन्छ तपाईँ संसद पुनर्स्थापना? होइन, फेरि अदालतमा गइसकेको कुरा चाहिँ अदालतले निर्णय गर्ने हो र त्यो सबैको लागि मान्य हुन्छ, त्यसको विरोध गर्न हुँदैन। अब जहाँसम्म ऊ छ, यसले चाहिँ आम जनताले चाहिँ 15 जना पनि एक ठाउँमा खडा हुन नपाउने, त्यहाँ चाहिँ भिरै देखिरहेको छु। त्यो के भयो? त्यो स्वास्थ्य मापदण्ड कसैले पुर्याएन, उहाँले नै देशको 5 जना पूर्व प्रधानमन्त्रीले स्वास्थ्य मापदण्ड मान्नु भएन भने तपाईँको प्रश्न रह्यो, किनभने स्वास्थ्य मापदण्ड सबैले मान्नु पर्थ्यो। सबैले मान्नुपर्छ। आम जनताको के स्थिति छ, घरबाट निस्कन पाउने, सारा पसल दुकानहरू। बडा खुसी लाग्यो कि आज देखेँ कि सडकको किनारहरूमा फलफुलहरू बेच्नेहरू ठेलामा लिएर उखडा, त कम्तीमा त्यति पनि पायो भने त उसको रोजगारी त भयो नि, सैकौँ मानिसको रोजगारी खुल्यो। जो बिना रोजगार विहीन, उसको अरू कुनै काम थियो, त्यही साग सब्जी बेचेर फलफुल बेचेर नै जीवनयापन गरिरहेका थिए। आज त्यो कुरा देखेर बडा खुसी मलाई लाग्यो कि कम्तीमा यिनको हिजो के अवस्था थियो, अहिले त कम्तीमा हो
सडकमा निस्केर उ गर्नु हो। त यहाँ त अस्पतालको पनि त्यही हालत सुनिरहेछु। गरिबको त कहीँ जसको पासमा पैसा छैन भने सरकारी अस्पताल भरि भराउँछ। सबै ठाउँमा सुन्छु कि भक्तपुरमा सुन्छु उनी पाल तानेर चाहिँ बिरामीहरू छ। टेकुमा सुन्छु कि बरन्डेहरूमा ऊ राखेका छन्। उतातिर चाहिँ प्राइभेट अस्पतालहरूको सुन्छु कि 5 स्टार सडकको सुविधा दिएर बढी उलियो। पैसा लिइरहेछ, असुलिरहेछ। ठिक छ, जो गलत हो या सही हो, जसको पासमा पैसा छ त्यो छैन त्यो पाइरहेको छ, आफ्नो गरिरहेछ। तर जसको पासमा पैसा छैन उसको के हालत हो त्यो हेर्नुहोस्। अब तपाईँ र राजेन्द्र महतोलाई उपेन्द्र यादवले स्पष्टीकरण माग्नु भएको छ, तपाईँ स्पष्टीकरण नदिने? होइन, पाएकै छैन। अब कहाँ फेसबुकमा आयो होला तपाईँको। 4 जनालाई त स्पष्टीकरण चाहिँ स्पष्ट रूपमा लिएको पत्र त बाहिर आइसक्यो। स्पष्टीकरण पनि गइसकेको छ। तपाईँले स्पष्टीकरण दिइसक्नुभयो? दिइसकेको छु। स्पष्टीकरण लिनुपर्ने कारण के तपाईँहरूलाई? ल अब तपाईँ नै भन्नुहुन्छ, तपाईँले अहिले विवरण गर्नुभयो कि उहाँ 12 जना लिएर उतातिर जानु हो, होइन? यता चाहिँ हामी तटस्थ थियौँ, अहिले पनि तटस्थ छौँ। हामी सरकारमा त गएको छैन। तर केपी शर्मा ओलीलाई चाहिँ तपाईँले समर्थन गर्नुभयो नि त प्रधानमन्त्रीमा त? होइन, गर्नुभयो, ठिक छ, तपाईँहरूले पनि त गर्नुभयो नि। तर निर्णय प्रतिनिधि सभा नगर्ने हो। हाम्रो सङ्ख्या कति छ? 32 छ जम्मा। तपाईँले त 32 जनाकै समर्थन छ केपी शर्मा ओलीलाई भनेर भन्नुभयो नि राष्ट्रपति सामु। यहाँ चाहिँ जसको 61 या 63 सिट छ, यहाँ 50 को लगभगमा जसको सिट छ, उनीहरू पनि दाबी गरिराखेका छन् आफ्नो लागि। अनि 32 सिटवाला चाहिँ सङ्ख्यात्मक रूपमा जसको 32 छ उसले दाबी गर्नुको आधार आफूले पनि सोच्नुपर्छ नि। अहिले चाहिँ जसलाई 2/3 बहुमत थियो, हामीले देख्यौँ प्रतिनिधि सभामा उनको के स्थिति भयो। त्यहाँको के छ, प्रतिनिधि सभाको नेचर स्वभाव कस्तो छ अहिले, पार्टीहरू दलहरूको अवस्था कस्तो छ त? कसैको मर्महल्ला गर्दैन। प्रधानमन्त्री बनाइदिए तर प्रधानमन्त्रीको खेदो भइरहेको छ। राष्ट्रपतिजीलाई बनाइदियो राष्ट्रपति, तर उनको माथि पनि भेदभावको आरोप लगिरहेछ। यहाँ त कुनै इन्स्टिट्युसनलाई मान्दैन। अदालतको विरुद्धमा नारा लगाइदिने, चिफ जस्टिसको विरुद्धमा नारा लगाइदिने, कहिले भेट्दैन प्रधानमन्त्री र उनको भेटघाट भयो भनिदिने। कुन ठुलो कुरा छ यो भेटघाट भयो भने? हेड अफ जुडिसियरी र हेड अफ एक्जिक्युटिभसँग कुनै कारणले भेटेघाट भयो भने त कुन ठुलो कुरा भयो? जनताको कुरा गर्नुभयो होला नि। तर अब लो सबै काम यहाँ एन्टी नेसनल भयो, राष्ट्रघाती भयो। यहाँ त जसको माथि जे मनी अब लोकतन्त्र छ, ठिक छ, मानिस सुनिहाल्छ, रमाइलो लाग्छ, ताली बजाउँछ। होइन, तपाईँले शीतल निवासमा गएर केपी शर्मा ओलीको पक्षमा चाहिँ बहुमत देखाउनु भयो नि, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ? तपाईँको पार्टीको पुनः समर्थन तपाईँ त यो मान्नुहुन्छ नि कि अहिलेसम्म पार्टी फुटेको छैन। हाम्रो सङ्ख्या 32 हो। मैले अब गलत यसमा के भने त, के गरेँ त? संविधानको धारा 76 अनुसार प्रधानमन्त्री बनाउने केपी शर्मालाई तपाईँले समर्थन गर्नुभयो नि त? जो दलको हाम्रो सङ्ख्या हो यो, ओलीजीले आफ्नो, प्रधानमन्त्रीजीले आफ्नो दलको सङ्ख्या बताउनु भयो, त्यति त गरेको छु। तपाईँले गर्दा पनि उहाँ प्रधानमन्त्री बन्नु भएन केपी शर्मा? बन्नु भएन, संसद विघटन भयो हो। विपक्षीहरूले विवाद उठाइदियो। उनको आफ्नो क्षमता पनि थिएन, जसको क्षमता थियो उसको विवाद उठाइदियो। त्यसै कारण पार्टीभित्रै तपाईँको विपक्षमा नेता हुनुहुन्छ उपेन्द्र यादव, तपाईँको कदमको विरोध गर्नु विवाद उठाउनु भयो नि, उहाँ विवादित गरिदिनु भयो नि। किनभने तपाईँको पार्टीभित्र आजको दिनमा विपक्षी भनेको उपेन्द्र यादव छ। तपाईँको हरेक निर्णयमा उहाँले विरोध गर्नु भएको छ। अब तपाईँ के गर्नुहुन्छ? के गर्ने, हामी विचार गरिरहेका छौँ नि। उहाँलाई कारबाही गर्नुहुन्छ, पार्टीबाट निष्कासन गर्नुहुन्छ उपेन्द्र यादवलाई, बाबुराम भट्टराईलाई? त्यो समय आएको छैन अहिले। कहिले आउँछ त्यो समय? आउनेवाला छ। अब तपाईँहरू चुप लाएर बस्नुहुन्न? पार्टीको हित विपरीत काम गरेर तपाईँहरू छोड्नुहुन्छ? बताउनुहोस् तपाईँ। तपाईँको के विचार छ? के किनभने उहाँहरू त शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर 12 जना सांसदहरू अदालत गइसके।
उहाँहरू आफै पार्टी छोडेर गइरहनु भएको छ त मलाई यसमा के भन्नु छ र। जुन बेला जो समय आउँछ देखाइदिन्छु। त्यसो भए तपाईँ कारबाही गर्न सक्नुहुन्छ, त्यो हिम्मत छ तपाईँसँग? उपेन्द्र यादवलाई पार्टीबाट निकाल्न सक्नुहुन्छ तपाईँ? हिम्मतको कुरा गर्नुहुन्छ भने त्यो काम गरे बेलामा देख्नु होला। त्यो एक्सन कतिखेर गर्नुहुन्छ? एक्सन होइन, त्यो समय हुँदैन, समयको कहाँ ज्योतिष हो र। होइन, आज बताइदिनुहोस्, एक्सन गर्नुपर्छ नि तपाईँ? होइन, जति गर्नुपर्ने थियो गरिसकेको छु म। तपाईँलाई पनि कारबाही गर्ने भन्ने कुरा आएको छ फेरि पनि? उपेन्द्रजीले भन्नुभएको छ म मन्त्र ठाकुरलाई छोडिदिने, पार्टीबाट निष्कासन गर्छु। ठिक छ, मसँग बहुमत छ भन्नुभएको छ उपेन्द्रजी। हो, त्यसको निर्णय गर्ने स्थान पनि छ नि, त्यहाँ पनि जान्छ। होइन, संसद दलमा तपाईँ बहुमतमा, अनि पार्टीको महत्त्वपूर्ण निकाय छ नि कार्यकारिणी, त्यहाँ त तपाईँ अल्पमतमा हुनुहुन्छ नि त। यो कुरा अहिलेसम्म उठेकै छैन, आएकै छैन। चुपचाप कोही मिटिङ कारबाही गर्छु भनेर उपेन्द्रले भनिसक्नुभयो। चुपचाप गरेर कोही मिटिङ गर्छ, गोप्य रूपमा गर्छ, अनि त्यो मान्यता पाउँछ। हामीले त्यसलाई अमान्य भनिदिएको छु। होइन, कार्यकारिणीमा तपाईँ किन अल्पमतमा पर्नुभयो? पार्टीको हामीले अहिले बसाएको छैन कार्यकारिणी। तपाईँसँग बहुमत छ कार्यकारिणी? मैले त स्थगित गरेको थिएँ। बहुमत अल्पमतको कुरा के आयो? मैले त स्थगित गरेको हो नि। अनि 10 जना लिएर 32 जनाको नाम देखाउने। 31 जना छ उपेन्द्र यादव कार्यकारिणीमा। त 10 जना उपस्थित गराएर चाहिँ 31 जनाको देखाउने त त्यो पनि त्यो अरू पनि त गर्न सक्छ त्यस्तो। कहाँ बहुमत? चुपचाप बैठक गर्ने, स्थगित भएको बैठक बोलाउने। लुम्बिनीमा के भएको थियो? हामीलाई खबरै दिएन बैठक कहिले भयो, कुन हिसाबले भयो, कतिजना उपस्थित थिए, पार्टीको नाममा चाहिँ आदेश पठाइदियो। त्यहाँ के भयो त? अदालतमा गएर के भएछ त? उपेन्द्र यादवको भनाइ छ मन्त्र ठाकुर प्रतिगामी केपी शर्मालाई समर्थन गर्नुहुन्छ, पार्टीले उहाँलाई बाँकी राख्दैन। अब प्रतिगामी त यहाँ कसलाई नभन्ने हो त भन्नुहोस्? यो शब्दै यहाँ को, यहाँ देशभक्त को हो चिनाइदिनुहोस् मलाई। यो टाइटलबाट सबै विभूषित भइसकेका छन्। होइन, तपाईँले उपेन्द्र यादवसँग 8 बुँदे सम्झौता गर्नुभयो, त्यो सम्झौता गरेको मसी सुक्न नपाउँदै तपाईँले राजेन्द्र मतोला संसदको नेता किन बनाउनु हो भन्नुहोस् त? मैले बनाएको र सांसदहरूले बनाएको हो। त्यसमा तपाईँ पनि त सहभागी हुनुभयो नि त। बहुमत छ, राजेन्द्र मतोला संसदको नेता बनाउनु बन्यो। त्यो विधि र प्रक्रिया अनुसार बनाउनु भएको हो तपाईँले पार्टीको? बहुमत देखिन्छ, यसमा विधि प्रक्रिया के भयो त? त्यसमा पनि त तपाईँले हेर्नुपर्छ नि त। संसदीय व्यवस्थामा त संसदीय दलको नेता बनाउन त धेरै कुरा पुरा गर्नु पर्ला नि त। अब कोही कसैको इच्छा छ, खराब भयो, विधि प्रक्रिया पुग्यो, बन्यो। त्यसो भए पार्टी चाहिँ फुट्यो विधिवत रूपमा, जसो आज घोषणा गर्नुहोस् तपाईँ। फुटेको त छैन, तर फुटेको सर जस्तो तपाईँले भन्नुहुन्छ घोषणा हुन बाँकी छ भन्नुहोस्। देखिन्छ त्यस्तै। तपाईँको चाहना थियो मधेसमा एउटा ठुलो पार्टी बनाउने, तपाईँको नेतृत्वमा सरकार बनाउने, त्यसमा तपाईँ सफल हुनु भएन? होइन, अहिले त्यो समय नै आएको छैन। चुनाव हुन बाँकी छ, चुनाव हुन दिनुहोस् न, त्यसपछि यो कुरा उठ्छ। 8 बुँदे सम्झौता गराउँदाखेरि त तपाईँहरूले सरकारको नेतृत्व चाहिँ गर्ने, राष्ट्रिय सहमतिको सरकार बनाउन पनि तयार हुने, अथवा केपी शर्मालाई समर्थन नगर्ने, तर सरकारको नेतृत्व गर्ने भनेर तपाईँले गरेको होइन। 8 बुँदे सम्झौता तपाईँ र उपेन्द्र यादवको बिचमा भएको होइन? होइन, त्यो सहमति त्यस किसिमको त्यहाँ कुनै नाम छैन, कसैको नाम छैन, र अरू नेताहरू आफ्नो नाम दिएर अगाडि आफ्नो स्ट्रेन्थ देखाउनु भएको छ। होइन, तपाईँलाई प्रधानमन्त्री बन्ने अफर थियो नि त काङ्ग्रेसको, माओवादी केन्द्रको, तपाईँले मान्नु भएन? होइन, त्यो गलत कुरा हो। तपाईँलाई आधिकारिक रूपमा कसैले भनेको थिएन मन्त्र ठाकुरको नेतृत्वमा सरकारमा जान तयार छौँ भनेर? सुन्नुहोस्, जस्तो तपाईँले भन्नुभयो होइन, अरू बुद्धिजीवीहरूले भन्नुभयो, समाजले भने, ठिक छ, तर जहाँबाट आउनुपर्ने हो, यदि काङ्ग्रेसले भनेको छ भने त काङ्ग्रेसले देउपालाई किन उठायो? यदि माओवादीले भनेको छ भने त माओवादीले किन त उसको गयो? आउनु पर्थ्यो नि त्यो प्रस्ताव, मेरो नाममा आउनु पर्थ्यो नि, यदि उहाँहरूले मलाई बनाउन चाहनुहुन्थ्यो भने। तर यहाँ त सङ्ख्याको खेल हो, संसदमा त सङ्ख्याको खेल हुन्छ, जसको बढी छ उसले दाबी गरे। त्यसो भए आधिकारिक रूपमा नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले तपाईँलाई प्रधानमन्त्री बनाउनलाई कुनै पनि प्रस्ताव गरेको छैन? प्रचण्ड र शेरबहादुर गरेकोले हो, साथी र शुभचिन्तकहरूले गरेका छन्, त्यहाँ पनि आएर भेटेर नि भनेका छन्। अब त संसद बिग्रेर भइसक्यो, यदि तपाईँ संसद बिग्रेर नभएको भए तपाईँको नेतृत्व सरकार त बन्न सक्दैन, पार्टी नफुटेको भए। अब फेरि त्यो
त्यो धेरै सम्भावनाहरू छ नि। अब तपाईँ चुनावपछि मात्रै प्रधानमन्त्री बन्ने, अहिले नबन्ने? अब मैले त्यो सारा चिज छोडेर आएको हुँ, बुझ्नुभयो? त्यसै कारण ती कुराहरू मेरो लागि चाहिँ तपाईँहरूले जो देखाउनु भएछ लड्डु, त्यो छोडेर आएको हो। त्यसको लागि त म त्यही थिएँ। म मात्र मधेसको लागि आएको हो र म त्यही गरिरहेको छु। अरू विषयपछि तर जो पीडित छन्, त्यो महिला छन्, तिनीहरू सबको आवाज मैले त्यहाँ हुँदा पनि म उठाएको हो, संसदमा उठाएको हो। त्यसपछि चाहिँ जब काङ्ग्रेसको महाधिवेशन हुन्थ्यो त्यसमा म उठाउँदै आएको हो। मैले त्यहाँ त्यस बेला यो पहाडको हो, यो मधेसको हो त्यो भनेर कहिले पनि जहिले पनि संविधान सभाको दौरानमा जुन बेलामा चाहिँ सबै सर्वदलीय बैठक हुन्थ्यो, जनजातिको मुद्दा, जनजाति लिडर्सहरू आएर उनीहरूको त्यहाँ रिप्रेजेन्टेसन हुँदैन थियो आफ्नो पार्टीको द्वारा, मलाई नै भन्न आउँथे अनि म उनीहरूको कुरा त्यहाँ राख्थेँ। त्यसै कारण मैले त्यो कुनै विभेद गरेको छैन। हो, मधेसमा मेरो जन्म भएको छ, मधेसी कहलाउँछु। पहाडमा जन्म भएको भए नेपाली भन्नुहुन्थ्यो तपाईँहरू। अब यसमा मेरो के दोष? त्यसमा तपाईँहरू कहिले सरकारमा जाने ठ्याक्कै मिति बताइदिनुहोस् न। केपी शर्माले तपाईँहरूलाई रातो कार्पेट ओछ्याएर स्वागत गरिरहनु भएको छ बालोटारमा। अब तपाईँहरू सरकारमा जान फेरि पनि तयार हुनुहुन्न, किन? समस्या कहाँ छ? हाम्रो मुद्दा बाँकी छ। तरफ त अग्रसर भएको छ, गभर्मेन्ट देखिन्छ, एउटा अध्यादेश आयो, तर मुद्दा तरफ चाहिँ अझै केही बाँकी छ। महत्त्वपूर्ण मुद्दाहरू चाहिँ बाँकी के बाँकी छ? तपाईँहरूलाई सरकारमा जान केले गर्दाखेरि रोकिरहेको छ ठ्याक्कै भन्नुहोस् न। पनि तीनवटा गम्भीर किसिमको मुद्दा कानुनविदहरूको नजरमा छ। त्यो मुद्दाहरू अहिलेसम्म चाहिँ गएको छैन। कुन मुद्दा ठ्याक्कै आज नेपाली जनतालाई बताइदिनुहोस्। अहिले हलो कहाँबाट किरहेको छ तपाईँलाई? सरकारमा समस्या कहाँ छ? फेरि त्यही भनेको कुरालाई नै, जानेको कुरालाई नै, रेशम चौधरीको कुरा सबैलाई थाहा छ। जो मानिस त्यहाँ छँदै थिएन तिनको माथि मुद्दा चलाइदिएछ। अहिले सर्वोच्च अदालतमा त्यो मुद्दा पुगिसकेको छ। त्यस्तै चाहिँ मौतरीको मुद्दा जम्मै चाहिँ पहिला 17 जना माथि चाहिँ मुद्दा, त्यसपछि 11 जना लिडर्सहरूलाई चुनेर मौतरीको लिडर्सहरूमाथि चाहिँ मुद्दा लगाइदिएको छ। अनि तिनीहरू कतिपय उसमा छन्, तारिखमा छन्, तिनीहरू कतिपय मन्त्री बनेर छन्, कतिपय चाहिँ ऊ छन् के भन्छ मेयर बनिरहेका छन्, तर अदालतमा तारिखको लागि पनि गइरहेछ। यस्तो अवस्था छ। त्यसै कारण यो सब मुद्दा विचार्ने, जो हात हतियार उठाएर हजारौँ मानिस मारेर आए तिनीहरू सब गङ्गा स्नान गरिसके, पवित्र भइसके, प्रधानमन्त्री भइसके। जो भट्टराई जहिले कुरा उठाउनुहुन्छ प्रतिगमन, उहाँ के गरेर आउनुभएको छ? अनि उहाँमाथि लगाएको सारा आरोप समाप्त। अनि बेचारा जो अधिकारको लागि, हामी राज्य सत्ताको लागि केही गरेका छैनौँ, मागेको छैन। राज्य सत्तासँग हाम्रो कुनै स्ट्रक्चरसँग चाहिँ हाम्रो विरोध हो, संरचनासँग हाम्रो विरोध हो। अन्याय भइरहेको छ हामीसँग। समानता संविधानमा लेखेको छ, तर कुनै बहानामा हामीसँग समान व्यवहार भइरहेको छैन। तपाईँहरू सबै यो कुरालाई स्वीकार गर्नुहुन्छ, तर व्यवहारमा आउनुहुन्न। कहाँ छ हाम्रो उपस्थिति? देखाइदिनुहोस्। अनि यस्तो अवस्थामा तपाईँ हामीलाई प्रधानमन्त्री बनाउने ठगिरहनु भएको छ होइन? मेरो उसमा के ऊ हुन्छ? हाम्रो चाहिँ त्यहाँ सबै जेलमा छन्, पर्या छन्, दुःख तकलिफ सहिरहेछ। अनि मलाई चाहिँ त्यो लड्डु देखाउने प्रधानमन्त्रीको? जसलाई चाहियो छोड्नुहोस् न, उसलाई चाहिएको छ स्वतन्त्रता। उसको परिवार छैन, डिस्लोकेट भएको छ। कतिपय चाहिँ लुकी छिपी चाहिँ आफ्नो घरमा आएर बस्न पाउँदैन, घरमा घुसेर बेइज्जत गरिदिन्छ। यो अत्याचारहरू त भएको हो नि।
त्यो हाम्रो माग हो, हाम्रो मागको हिस्सा त्यो हो। यो सब बन्द होस्। त्यसो भए तपाईँहरू अब कहिले सरकारमा जानुहुन्छ त? यो माग सम्बोधन नभएसम्म जानुहुन्न? भइरहेको छ। अर्को हप्ता तपाईँहरू सरकारमा जानुहुन्छ कि हुनुहुन्छ नि? केपी शर्मा ओलीको नेतृत्व सरकार हामी विचार गरिराखेका छौँ नि। अब तपाईँले त लिस्ट पनि त तयार पारिसक्नु भएको छ नि त, को मन्त्री बन्दैछ भन्ने कुरा गरिराखेका छौँ। प्रधानमन्त्रीसँग छलफल भइरहेको छ। सुन्नुहोस्, त्यो सरकार प्राथमिकतामा हाम्रो कहिले पनि थिएन। तर अब त बाध्यवश तपाईँहरू सरकारमा जानु पर्यो नि त। बाध्यता छ नि तपाईँहरूलाई। पार्टी बनाउनुको मतलब हो सोसियो पोलिटिकल अर्गनाइजेसन हुन्छ। यो सत्तामा गएर जनताको सेवा गर्ने। यो चाहिँ पार्टी चाहिँ एनजिओ होइन, च्यारिटी अर्गनाइजेसन होइन कि कुनै डोनेसनले कुनै दाताले केही डोनेट गरिदियो अनि त्यो मार्फत केही काम गरिदियो। यहाँ त जनताको सेवा गर्नुको मतलब हो राज्यको जो रिसोर्सेस हो सरकारमा गएर त्यो रिसोर्सेसद्वारा जनताको सेवा गर्ने। त्यस कारण प्रत्येक सांसदको त्यो स्वाभाविक इच्छा हो कि सरकारमा जाने। प्रत्येक सांसदको त्यो स्वाभाविक इच्छा हुन्छ कि प्रधानमन्त्री बन्ने। सांसद किन बने होइन? त्यसै कारण यो प्रश्न हो। अब जहाँसम्म तपाईँले व्यक्तिगत प्रश्न उठाइरहनु भएको छ त मैले त आफ्नो मागको कुरा गरेको छु नि। हाम्रा साथीभाइ जो छ हामीसँग नि आन्दोलनमा उत्रेको बेइज्जत भएको छ। घरमा घुसेर खाना पकाएर दिदीबहिनीलाई चाहिँ मारेको छ, नाबालकहरूलाई मारेको छ। अनि तिनीहरू राष्ट्रवादी भयो, आफ्नो अधिकारको लागि लड्ने अपराधी। त्यो अपराध गरेको हो कि राजनीतिक माग थियो उसको, समानताको लागि, बराबरीको लागि, सहभागिताको लागि, समावेशीको लागि। आइडेन्टिटीको आधारमा जुन भेदभाव भइरहेछ, विभेद भइरहेछ त्यसलाई मिटाऊ। यो देश, यो भूमि हाम्रो पनि हो। बोर्डरको रक्षा खालि सेना र पुलिसले गरेको होइन, त्यहाँको जनताले गरेको छ। सारा दुवै तर्फबाट हामीलाई चाहिँ प्रेसर पर्छ, दबाब पर्छ। केही भयो भने अहिले के अवस्था छ, कुनै सामान खरिद बिक्री गर्नको लागि उतातिर पनि लकडाउनको नै अवस्था छ। जहाँ आफ्नो सरकारबाट माग भनेर पठाइदिन्छ त। हामी यस्तो चेपोमा चाहिँ हाम्रो जिन्दगी बितिरहेको छ। हामी आफ्नो खेतको लागि बिउ पाउँदैन समयमा, फर्टिलाइजर पाउँदैन समयमा, एग्रिकल्चर बाहेक अरू कुनै पेसा छैन। रोजगारीमा हाम्रो न्यून उपस्थिति छ। हेर्नुहोस् तपाईँ, सबै जिल्लामा चाहिँ को बसिरहेको छ सिडिओमा? सचिवमा कतिजना सचिव छन्? त्यस बेला कुन कमान्डर थिए, चिफ थिए? हाम्रो चाहिँ राज्य व्यवस्था समितिमा म थिएँ। बोलाउनु भयो राज्य व्यवस्था समितिको, इन्भाइट गर्नुभयो इन्टरेक्सनको लागि। अनि उहाँले चाहिँ 10 जना कि 12 जना कमान्डरसँग चाहिँ परिचय गराउनुभयो। क्वेसन एन्सरको समयमा उहाँलाई चाहिँ सोधेको थिएँ मैले चिफलाई, चिफ साहब तपाईँले चाहिँ यो सबैलाई थाहा छ कि हाम्रो समाज विविधताले भरेको छ, तर यहाँ जुन कमान्डरहरूको परिचय गराउनु भएको छ सबको नाप साथ एकै किसिमको देखिन्छ। त्यहाँ विविधता त देखिएन। के कारण हो? किन त्यस्तो भएन त? होइन, अब जसको मामा काका हुन्छ सेनामा त्यसैको भर्ती हुन्छ। मैले यो पनि मानिलिनुहोस् कि अफिसरमा आउन सकेन त सिपाही बन्ने क्षमता पनि छैन मधेसको मानिसहरूलाई। त अब जसको मामा काका यहाँ छ त्यो पाउँछ अवसर। बडा सिम्पल जवाब उनको थियो। सेना सोझा ट्रेनिङले नै स्टेट हुन्छ त्यो, उसको सर्टेन ट्रेनिङ। मैले आलोचना गरेको होइन। त्यसैले सेनासँग मेरो कुनै दुश्मनी होइन, किनकि प्रचण्डजी एकचोटि चाहिँ सेना र उहाँको टक्कर पऱ्यो। अनि सबै पार्टीलाई बुलाए, सबले कोही हाँ हुँ। प्रचण्डजीलाई के थियो कि म चाहिँ उनको पक्षमा बोल्छु। मैले हेर्नुहोस् प्रचण्डजी, तपाईँको सेना र जो देशको सेना छ त्यसको तुलना गर्नु हुँदैन, मिल्दैन।
उसले देशको प्रति जनताको प्रति शपथ लिएको हुन्छ। तपाईँको सेना कसको शपथ लिएको? यो गलत हो त? तपाईँको पार्टीबाट सरकारमा जानको लागि जसरी तपाईँले नाम छनौट गरिरहनु भएको छ, अब भागभण्डामा कुरा मिल्यो प्रधानमन्त्रीसँग? होइन, त्यो त अहिले छलफलको नै विषय छ। अनि कतिजना मन्त्री हुन्छन् तपाईँको पार्टीको तर्फबाट? तत्काल कतिजना हुन्छ त्योभन्दा जो चर्चामा उहाँसँग जुन कुराकानी भएको छ त्यो आधारमा चाहिँ 10 जना मन्त्री 8 मन्त्रालय त्यति कुरा भएको छ। कुनै अरू योभन्दा बाहेक अरू कुनै चिज भएको छैन, प्रधानमन्त्रीसँग सम्झौता भएको छैन। बातचित त्यति नै भएको छ। अब देशमा निर्वाचन हुन्छ मक्सिरमा, देशमा कोरोनाको महामारी छ, समस्या छ, जटिलता छ, जनता छटपटाइरहेका छन्, औषधि छैन, बेड छैन, अक्सिजन छैन, आइसियु छैन, भेन्टिलेटर छैन, अनि हाम्रो देशमा प्रधानमन्त्रीले निर्वाचन गर्छु भनेर भन्नु सही कदम हो त? के निर्वाचन नगर्नु सही कदम हो त? तर देशमा निर्वाचनको वातावरण त छैन नि त आजको दिनमा। बाटोमा छ, होइन, घोषणा भएको छ। अब त्यसलाई रोकथाम गर्ने काम कारवाही भइ नै राखेको छ, सरकार भनि नै रहेका छ। त्यस बेलासम्म अब थर्ड वेभ आउँछ कि कुन वेभ आउँछ कि त्यो त अहिले चाहिँ त्यो भविष्यवाणी त कसैले गर्न सक्दैन, गरेको छैन। सुन्छु स्वास्थ्य सङ्कटकाल नै आउँछ। त्यसै कारण त्यो एउटा कार्यक्रम, एउटा डेट मात्रै प्रकाशित भएको छ, कार्यक्रमहरू अहिले प्रकाशित भएको छैन। जो ठिक छ रोक्ने पर्ने अवस्था आउँछ भने त्यस बेला त्यो विषयहरू, अहिले त संसद छैन भने त उपाय के हो त? फेरि संसदलाई जीवित गर्ने? या त सर्वोच्चले जीवित गर्यो अथवा जनताले काम गर्ने त संसदै हो नि। तर बाहिर एउटा चर्चा छ, मक्सिसम्म केपी शर्मा ओली प्रधानमन्त्री, त्यसपछि तपाईँको नेतृत्वमा चुनावी सरकार बनाएर जाने सहमति भएको छ। त्यो सद्भावको लागि धेरै धेरै धन्यवाद तपाईँलाई पनि दिन्छु र सारा जनतालाई पनि दिन्छु। र मलाई बडा खुसी लागेको छ यसमा। यो मेरो लागि एउटा प्लिजिङ जोक हो। जोक गर्दाखेरि कतिपय जोक यस्तो हुन्छ खुसी लाग्छ मानिसलाई। त्यसै कारण तपाईँले जे सेनापति नै बनाइदिनुहुन्छ भने यसमा त खुसी लाग्ने कुरा नै। त्यसमा आगामी चुनावमा तपाईँहरू जाँदाखेरि केपी शर्मा ओलीसँग तपाईँहरूको चाहिँ मधेसमा सहकार्य हुन्छ, गठबन्धन बन्छ? त्यस विषयमा अहिले कुनै सम्भावना कति छ? सम्भावना त जे पनि छ नि, कुनै पार्टीसँग जान सकिन्छ। चुनावमा एक्लै पनि लडेकै हो, एक्लै। बरु उहाँहरू मिलेर लड्नु भएको छ। त्यसो भोलि नेपालको इतिहासमा जसपाको कुरा गर्दाखेरि तपाईँसँग कार्यकारिणीमा बहुमत भएन भने तपाईँले राष्ट्रिय जनता पार्टी नेपाललाई बिउत्याउने हो, अब निर्वाचन आयोगमा गएर पार्टी दर्ता गराउने हो? त्यो सम्भावना कति छ? सम्भावनाको जहाँसम्म कुरा गर्नुहुन्छ त अहिले पनि जसपा नै हो। सबै धुरन्धरहरू जसपा नै भनिराखेका छन्। अलग सर्टिफिकेट त कसैले पाएको छैन। त्यसो भए जसपाको सर्टिफिकेट महन्त ठाकुरले मात्रै पाउनुहुन्छ? जाहिर छ, किन नपाउने? हामी सही रास्तामा छौँ। हामी कसैको माथि कुनै आरोप लगाएको छैन। महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।